सबैजना उपस्थित सज्जनवृन्दमा हार्दिक नमन गर्दछु। ओम श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्रूयतां देवदेवेश नारायण कथामिमां तुदीय सावधानेन कथयिष्ये शुभा कथा। हामी अत्यन्त पवित्र श्री महाभारत भगवान वेदव्यासको मानस पट्टल रूपी समुद्रबाट मन्थन भएर निस्किएको अमृतको थोरै चर्चा गर्न लागिरहेका छौं। जुन कुरा नरनारायण पर्वत, नारद शिला, उर्वशी पीठ, भैरवी चक्र, सनकादि घाट, महर्षि वेदव्यास, भगवान गणेश दुई जनाको अत्यन्त मिठो संवादको रूपमा रहेको र भगवान वेदव्यास बोल्दै जानुहुन्छ, भगवान गणेश लेख्दै जानुहुन्छ। जुन के बोल्नुभयो, के लेख्नुभयो भन्ने कुराको चीजहरू नै हामीहरू यहाँनिर सत्सङ्गको मार्फत चर्चा गरिरहेका छौं। भगवान गणेशले लेख्न थाल्नु भएको चीज फेरि पनि अब यो एउटा कुरो के भने पश्चिमी जगतमा समयलाई यसो हेर्दाखेरिमा यति हजार वर्ष पहिले ईसापूर्व यति हजार भन्ने किसिमको त्यस्तो किसिमको कुरा ख्याल गरिएको छ। उनीहरूले समयलाई यसरी नै लिइरहेका छन्। तर हाम्रा ऋषि महर्षि सज्जनहरूले समयलाई कल्प, अब विभिन्न कल्प, मन्वन्तर, युग, चतुर्युग, अब हजारौं चाहिने अब मन्वन्तरका कुराहरू र कहिले कहिलेको ती सारा घटनाहरू जुन कुरा अब मनभन्दा पनि बाहिर, जो हामीहरूको कल्पनाभन्दा बाहिर पुगिसकेको अवस्थामा ऋषि महर्षिहरूले चीजहरू दिनुभएको छ। यसरी हेर्दाखेरिमा यो केवल पुराण मात्र नभइकन भगवान व्यासले आफैले भन्नुभएको छ कि यो एउटा विशिष्ट इतिहास हो। इतिहास पुराणानां उन्मेषं निर्मितं च यत् भूतं भव्यं भविष्यं च त्रिविधं काल संगीतम। यसबाट के बुझिन्छ भने केवल हामीले यो पुराण सुनिरहेका मात्रै छन्, यो एउटा भव्य इतिहास जुन कि अरबौं वर्ष पहिलाको घटनाक्रम हो। किनभने हामी आज जुन घटनाक्रममा, आज जुन दिनमा छौं, आजभन्दा 10-15 वर्ष अघिकै घटनाक्रमलाई नै सोध्यौं भने र त्यो दिन के गरेका थियौं, के भएको थियो भनेर यदि भनियो भने पनि हामी 10-15 दिन र 10-15 वर्ष अघि भएको कुरा एकदम भन्न सक्दैनौं। जस्तो आज हामी 2078 साल भाद्र 25 गते मंगलबार भनेर जुन भनिरहेका छौं, कुनै दिन 2012 साल भाद्र 25 गते कुनै बार त थियो नि, त त्यो दिन के भएको थियो, कस्तो भएको थियो भन्ने कुरा अब यहाँ हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू त त्यो बेला हुनुहुन्थ्यो। त उहाँहरूले त्यो दिन के भएको थियो, कसो भएको थियो भन्ने कुरा सबै भोगेर र पालना गरेर त्यो चाहिँ सबै आउनु भएको, तर पनि त्यो दिन के गरिएको थियो भन्ने कुरा आफैले भोगेको, आफैले गरेको र आफै चाहिँ त्यो दिन भएको कुरा त हामी बताउन सक्दैनौं र उहाँहरू बताउन सक्नुहुन्न भने यो अब अरबौं अरब वर्ष अगाडिको कुराहरू त कुन बेला भएको थियो, के भएको थियो, हो कि होइन, यो कुरा कतै चाहिँ अविश्वास हो कि भन्ने किसिमको कुरा गर्नु हुँदो रहेनछ भन्नको लागि मैले यहाँनिर यो कुरा निवेदन गरेको हुँ। अस्ति भर्खर भएको 10 वर्ष अघि 15 वर्ष अघि भएको कुरा त हामीहरू भन्न सक्दैनौं भने र हामीलाई थाहा हुँदैन भने त्यो अरबौं वर्ष अगाडिको कुरा अब हाम्रो त्यो विचार भन्दा धेरै माथिको कुरा रह्यो। त जे होस्, यो कुरा भगवान व्यासले इतिहास हो यो भनेर जुन भन्नुभएको छ महाभारतमा, त्यसले गर्दा हामीले यसलाई इतिहासकै रूपमा पनि बुझ्नु पर्दो रहेछ भन्ने कुरा यहाँ मैले हजुरलाई निवेदन गरेँ। त आस्तिक पर्वको अस्ति हामीले थोरै कुरा गर्दै थियौं। त यहाँ महर्षि जरत्कारु नाम आइरहेको छ। जरत्कारु ऋषि हुनुहुन्थ्यो। उहाँ अत्यन्त धर्मनिष्ठ तपोनिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो।
यायावर भन्नुको तात्पर्य के भने विभिन्न ठाउँमा अब हिँडिरहने, कुनै एक ठाउँमा चाहिँ नि नबस्ने त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो। घुम्दै जाँदाखेरिमा उहाँले आफ्ना पितृहरू डुब्न लागिरहेको त्यो अवस्थालाई उहाँले देख्नुभयो। संवाद गर्दै जाँदाखेरिमा पितृहरूले भन्नुभयो कि हाम्रो वंशमा एउटा जरत्कारु नाम गरेको छ, उसले चाहिँ अब तप त्याग यताउति मै मात्रै विश्वास गरिरहेको छ। अब हामीहरूको वंश चाहिँ नि सन्तान वंश छेदन हुन लागिरहेको छ, त्यसैले अब हामीहरू डुब्न लागिरहेका छौँ भनेर यस्तो प्रकारले पितृहरूले भनेको सुनेपछि जरत्कारुको मनमा यो मात्रै होइन रहेछ, सन्तानहरू चाहिँ चाहिँदो रहेछ भन्ने किसिमको अनुभूति भएर उहाँले चाहिँ नि ठिक छ, म अब त्यसैदेखि पितृहरूको कल्याणको लागि गृहस्थ यानी विवाह गर्छु, सन्तान पैदा गर्छु भन्ने यस्तो किसिमको संकल्प गर्नुभयो। र फेरि जरत्कारुले के भन्नुभयो भने आफ्नै नाम भएको त्यस्तै आफूसँग नाम मिल्दो नाम भएको कन्या यदि कसैले प्राप्त दिन्छ भने म विवाह गर्न तयार छु भन्नुभयो। अनि र फेरि आफू कन्याको लागि मतलब केटीको लागि आफू चाहिँ कतैतिर नजाने, कसैलाई नभन्ने, कसैले लिएर आएर चाहिँ कसैले आएर प्रस्ताव राखेर विवाह गरिदिन्छन् भने गर्ने भन्ने यस्तो किसिमको शर्तमा जरत्कारुजी बस्नुभयो। अब जरत्कारू यतातिर यसरी बसिरहनु भएको छ। अर्कोतर्फ के भयो भने हामीले अस्ति थोरै कुरा गरिसकेका छौँ, कद्रु र विनता जो कश्यपकी पत्नीहरू हुनुहुन्थ्यो, उहाँहरूबाट सन्तानको लागि अब याचना भयो। धेरै कालपछि उहाँहरूबाट कद्रु र विनताबाट अण्डाहरू पैदा भए सृष्टिको क्रममा। अब कालक्रमको क्रममा अहिलेको जस्तो होइन, अब त्यतिखेर उहाँहरूबाट सन्तानको रूपमा अण्डा फुलहरू पैदा भए। एउटाबाट 2टा फुल र एउटाबाट हजारौं फुलहरू तयार भए। मतलब कद्रुबाट हजारौं फुलहरू अण्डाहरू पैदा भए र विनताबाट केवल 2टा अण्डा पैदा भए। अब कद्रुबाट 500-600 वर्षपछि ती सर्पहरू जन्मिए र सर्पको चाहिँ नि जन्म भयो। आफ्नो चाहिँ नि 2टा फुल भएको त्यो पनि बच्चा जन्मेनन् भनेर विनताले समय नपुग्दै एउटा अण्डा फोडेको कारणले गर्दा त्यो बच्चा कमजोर भयो र पूर्ण रूपले ऊ परिपक्व भएको थिएन र कमजोर नै जन्मिएको कारणले गर्दा त्यो बच्चाले दुःख मनाउ गर्दै आमालाई भन्यो कि मलाई अहिले बेलै नभइकन फोडेको कारणले हे माता, तपाईले आफ्नी चाहिने त्यो बहिनी दिदीको कद्रुको 500 वर्षसम्म तपाईँ दासी हुनुपर्नेछ र यदि मेरो जस्तै गरेर मेरो भाइलाई तपाईले यदि निकाल्नु भएन भने अथवा ऊ आफ्नो समयपछि मात्रै जन्मिन पायो भने उसले मुक्त चाहिँ गरिदिनेछ भनेर श्राप र आशीर्वाद दुवै कुरा दिएर त्यहाँबाट त्यो बच्चा हिँड्नु भयो। पूर्ण रूपमा शरीर परिपक्व थिएन, तिनै व्यक्ति तिनै चाहिने बच्चा अरुण भएर रहनुभयो र सूर्यको सारथी भएर रहनुभयो भन्ने किसिमको कुरा भगवान व्यासले चाहिँ आफ्नो महाभारतको उपक्रममा आस्तिक पर्वमा यो कुरा राख्नु भएको छ। अब के भयो भने त्यतै बेला जब चाहिँ नि अब समुद्र मन्थन भइसकेको थियो, समुद्र मन्थनको कुरा हाम्रो यो महाभारतमा पनि उल्लेख गरिएको छ। सामान्यतया 18 पुराणमा कहीँ पनि समुद्र मन्थनको कुरा नभएको छैन र वृत्रासुरको कहानी र समुद्र मन्थनको कुरा सबै पुराणमा हुनुपर्छ, यो नै पुराणको गरिमा र सौन्दर्य हो भनेर कतै कतै मैले सुनेको थिएँ। त महाभारतमा पनि समुद्र मन्थनको कुरा यहाँनिर उल्लेख गरिएको छ। किनभने वैशम्पायनजीले सौनक आदि गरेका ऋषिहरूलाई जुन नैमिषारण्यमा महाभारतको जुन कथा बताउँदै हुनुहुन्थ्यो, त्यति बेला उहाँले भन्नुभयो कि कद्रु र विनताले आकाश मार्गमा उच्चैश्रवा घोडा देखे, त्यसपछि त्यो घोडालाई पुच्छर सेतो छ कि कालो छ भन्ने विषयमा उनीहरूले चर्चा गरे भन्ने कुरा गर्दा त्यो समुद्र मन्थनबाट निस्किएको घोडा थियो भनेर जब भन्नुभयो वैशम्पायनजीले, त्यसपछि त्यो समुद्र मन्थनको कुरा आयो। सामान्यतया समुद्र मन्थनको कुरा हामी सबैलाई थाहा भएको कारणले गर्दा अब यसमा चाहिँ हामी धेरै बेर नलागौं, किनकि समुद्र मन्थन हुँदाखेरिमा 14 रत्नहरू, उच्चैश्रवा, ऐरावत, चन्द्रमादेखि लिएर कामधेनु, लक्ष्मी, अमृत सबै प्रकट भएको कुराहरू हामीले थाहा भइसकेको छ। त अब
के भयो भने त्यो त्यो जुन उच्च श्रवाको बारेमा दुईजना दिदीबहिनीको बीचमा भएको शर्तको बारेमा पनि अस्ति हामीले दोस्रो दिनमा कुराकानी गरिसकेका छौँ। यसबाट के बुझिन्छ भने कुनै पनि कुरा गर्दाखेरिमा शर्त राख्नु हुँदो रहेनछ। यदि कसैले केही कुरा भन्छ भने ठिक छ, विवाद नगरिकन ठिक छ भनेर त्यसलाई छोडिदिने, तर यस्तो भनेर शर्त राखेर जुवा जस्तो त्यसलाई चाहिँ नि बाजी जस्तो राख्न थाल्यो भने त्यो पनि नराम्रो हुँदो रहेछ भन्ने कुरा कद्रु र विनताको त्यो शर्तबाट हामीले थाहा पाइसकेका छौँ। विनताले अनावश्यक रूपमा चाहिँ नि के भने सर्पको पुच्छर सेतो छ भनिदिनु भयो, कद्रुले कालो छ भन्नुभयो र त्यसैको लागि अब कद्रुले गएर फेरि आफू चाहिँ नि आफूले जित्नको लागि उहाँले झेल गर्नुभयो। जालसाजी के गर्नु भने आफ्ना छोराहरूलाई गएर सर्पको पुच्छर के अरे उच्च श्रवाको पुच्छरमा ढाक्न लगाउनु भयो। यसरी यहाँनिर त्यो शर्तमा जाल झेल हुँदो रहेछ भन्ने किसिमको कुरा पनि हामीले अस्ति थाहा पाइसकेका छौँ। त जे होस्, यहाँनिर विनता आफूले भने जस्तो सर्पको पुच्छर सेतो नभएको कारणले, नदेखिएको कारणले भनौँ, उहाँ चाहिँ दासी हुनुभयो र अब दासीको रूपमा चाहिँ कद्रुले जहाँ जहाँ भन्नुहुन्थ्यो त्यहाँ त्यहाँ बोकेर उडाउने, लिएर जाने, घुमाउने गर्नुहुन्थ्यो। जे होस् दासी भावमा उहाँ रहनुभयो। 500 वर्ष अर्को व्यतीत भइसकेपछि अर्को जो अन्डा जुन थियो त्यो अन्डाबाट चाहिँ नि त्यहाँनिर गरुडको उत्पत्ति भयो, एक बच्चाको उत्पत्ति भयो। गरुडको उत्पत्ति हुने बित्तिकै आकारमा त चरा नै थिए, तर जुनसुकै पनि रूप धारण गर्न सक्ने अत्यन्त शक्तिशाली बलवान चाहिँ त्यो छोराको जन्म भयो। गरुडको जन्म हुने बित्तिकै सारा त्यहाँको वातावरण त्यो देदीप्यमान भयो। सबजना चकित परे। देवताहरूले पनि भव्य त्यहाँको दृश्य देखेर देवताहरूले पनि गरुडको स्तुति गरे भन्ने किसिमको कुराको छ। देवताहरूले पनि गरुडको स्तुति गरे। अब आमा दासी भएको कारणले गर्दाखेरिमा छोरा पनि अब दासीको पुत्र, दासी नै भएर रहनु पर्यो। अब आमाले चाहिँ नि आमाको सेवा गर्ने, छोरा जो गरुड जुन हुनुहुन्थ्यो गरुडले चाहिँ नि सर्पहरूको सेवा गर्ने गरेर यसरी नै धेरै समय बित्यो। त यसरी धेरै समय बितेपछि गरुडको मनमा के लाग्यो भने म यति शक्तिशाली छु, तर पनि यी सर्पहरूले जे भन्छन् त्यही त्यही गर्नु परिरहेको छ, यो के हो भनेर गरुडले आमा विनतासँग सोध्नुभयो कि माता, हामी यसरी उनीहरूले जे भन्छन् त्यो त्यो गरिरहनु परेको छ, यो किन, के भइरहेछ, यसबाट कसरी चाहिँ नि मुक्ति हुन सक्छौँ भनेर गरुडजीले चाहिँ आफ्नी माता विनतासँग कुरा राख्नुभयो। त्यसपछि विनताले जुन पहिली भएको जुन अब यसरी उच्च श्रवाको कुरा, घोडाको पुच्छरको कुरा, अनि शर्तमा आफूले हारेको र त्यो हारेको कारणले गर्दा दासी हुन परेको कुरा आदि सबै कुरा बताउनु भयो। त्यो भएपछि गरुडले त्यसलाई चाहिँ नि स्वीकार गर्नुभयो र केही समय त फेरि पनि आमाले भने अनुसार उहाँले सबै कुरा त्यो मान्दै जानुभयो। फेरि एक दिन चाहिँ नि गरुडले आफ्नी आमा विनतासँग भन्नुभयो कि माता, यिनीहरूबाट यो मुक्त हुनलाई के गर्न सकिन्छ, के भन्ने भनेर कुरा राख्नुभयो। त्यसपछि विनताले पनि छोरालाई सम्झाउँदै बुझाउँदै भन्नुभयो, ठिक छ, त्यो सोधौँ, उनीहरूले जे भन्छन् त्यही गरौँला भनेर। अब कद्रुका ती सबैजना परिवारहरू, सर्पहरू र कद्रु सहित र विनता र चाहिँ गरुड यसरी आमा छोरा एकतिर बसेर उहाँहरूको बीचमा संवाद भयो। संवाद हुने सन्दर्भमा सर्पहरूले के माग राखे त भनेदेखि हामीलाई अमृत यदि पिलाउने हो भने, किनकि समुद्र मन्थन त भइसकेको थियो नि त, समुद्र मन्थन भइसकेको थियो। समुद्र मन्थन हुँदाखेरिमा अमृत चाहिँ देवताहरूको हातमा परेर देवताहरूले पिएर अनि बाँकी रहेको अमृत देवता स्वर्गलोकमा लगेर राखिएको अवस्था थियो। अनि सर्पहरूले के भने भन्दाखेरिमा यदि त्यो अमृत हामीलाई पिलाउने काम गर्न सक्छौ, यदि भने पिलाउँछौ भनेदेखि हामी त्यो दासी भावबाट मुक्त गराइदिन्छौँ, दासत्वबाट मुक्त गराइदिन्छौँ भनेर यस्तो प्रकारले त्यहाँनिर सर्पहरूको र गरुडको बीचमा संवाद भएको छ। अहिले म हजुरहरूलाई महाभारतको आस्तिक पर्वको पृष्ठभूमिको थोरै कुराहरू गर्दैछु। अनि त्यसो भएपछि गरुडजी त्यहाँबाट ल ठिक छ भनेर अमृतको लागि यात्रा गर्न जानुभयो। अमृतको लागि जान्छु म अब स्वर्गलोक भनेर गरुडजी त्यहाँबाट हिँड्नुभयो। हिँड्दाखेरिमा वाल्मीकीय रामायणमा जब भगवान राम अयोध्याबाट जब वनवास लाग्नु बेला भएको थियो, त्यो बेलामा कौशल्या माताले असाध्यै मङ्गल शासन भनेको त्यो मङ्गलासन, मङ्गलाचरणहरू गर्नुभएको थियो कि
तिमीलाई फलानु देवताले रक्षा गरून्, फलानु ठाउँमा फलानु देवताले रक्षा गरून्, तिम्रो सबै कामहरू सफल होस् भनेर वाल्मीकि रामायणमा चाहिँ कौशल्या माताले रामको चाहिँ नि मङ्गल चाहिँ नि मङ्गल शासन गर्नुभएको छ, मङ्गलाचरण गर्नुभएको छ र मङ्गलको कामना गर्नुभएको छ भने महाभारतमा यसै गरेर जब गरुडजी अमृतको लागि यात्रा गर्न जब हिँड्नुभयो, विनता माताले त्यसै गरेर स्तुति गरेर मङ्गला शासन मङ्गल आचरण मङ्गलको चाहिँ कामनाहरू गर्नुभएको छ। अनि त्यसपछि गरुडजी जब चाहिँ हिँड्न चाहिँ प्रस्थान गर्न यात्रा गर्न लाग्नुभयो, त्यसपछि गरुडजीले मातालाई भन्नुभयो कि माता म त्यो त्यत्रो दुष्कर्म मतलब एकदमै दुष्कर्म जस्तो त्यो त एकदमै दुष्कर्म नभनौँ, एकदमै गाह्रो कठिन काम म गर्दैछु, यसको लागि मैले खाना मेरो आरा के मलाई के आरा बताइदिनुहुन्छ भनेर गरुडजीले सोध्नुहुन्छ। त्यो बेलामा विनताले के भन्नुहुन्छ भने समुद्रको एउटा किनारमा त्यहाँ निषाद जातिहरू छन् जो कि सबैलाई पीडा दिने ताडन दिने र चाहिँ नि खराब आचरण भएका ती निषादहरू छन्, तिनीहरूलाई तिमीले भक्षण गर, त्यसपछि त्यहाँ पनि कल्याण हुनेछ, तिम्रो पनि भोजन चाहिँ नि पुरा हुनेछ भनेर विनताजीले त्यसरी गरुडलाई बताउनु भएको छ। अनि गरुडजी त्यसै गरेर त्यहाँबाट आमाले भने अनुसार गरुडजी यात्रा गर्न जानुभयो। यात्रा गर्न जाँदाखेरिमा उहाँले आफ्नो पितालाई देख्नुहुन्छ, यात्रा गर्दै जाँदा आकाशमा जाँदा पिता कश्यपजीलाई देख्नुहुन्छ र कश्यपजीलाई देखेपछि गरुडजीले आफ्नो पितालाई अब ध्यान मतलब स्तुति गर्नुहुन्छ। पिताले पनि तिमी साह्रै पराक्रमी पुत्र, तिमीले धेरै राम्रो काम गर्दैछौ, तिमी लोकमा चाहिँ साह्रै परिचित हुनेछौ, तिम्रो यश कीर्ति सबै हुनेछ, आफ्नो तरिकाले कश्यपजीले सब चाहिँ बताउनु भयो। र फेरि गरुडजीले के भन्नुभयो त भन्दाखेरिमा पिताजी मलाई माताले भक्षणको लागि केही त बताउनु भएको छ, तर मलाई त्यतिले पुला जस्तो लाग्दैन, केही खानेकुरा अरू मलाई छ भनेदेखि बताइदिनुहोस् भनेर फेरि गरुडजीले चाहिँ फेरि कश्यपजीलाई पनि त्यहाँनिर भन्नुहुन्छ। त्यो भनेपछि कश्यपजीले चाहिँ फेरि आराको लागि चाहिँ के भन्नु होला भनेदेखि एउटा हात्ती र एउटा कछुवा जो कि पूर्व जन्मका दाजुभाइ हुन्, एकले अर्कोलाई श्राप दिएर एउटा हात्ती र एउटा कछुवा बनेको छ। कस्तो भनेदेखि ती दाजुभाइहरू सम्पत्तिको लागि एउटा चाहिँ के गर्ने भन्दाखेरिमा सम्पत्ति लुकाइरहन खोज्ने, अर्को चाहिँ के त भन्दाखेरिमा त्यो तानिरहन खोज्ने र चाहिँ त्यो खर्च गर्न सिद्ध्याउन खोज्ने। अब यो कल्पान्तरको कुरा हो, अब कहिले कहिलेको। अनि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भने जस्तै अब आफूले गरेको राम्रो नराम्रो कामको चाहिँ त्यो भोग त भोग्नै पर्छ। अनि त्यो एउटा भाइ चाहिँले त्यो सम्पत्ति लुकाइरहेको कारणले गर्दा दाजुलाई चाहिँ श्राप दिइसक्यो भनेदेखि तँ जम्मै सम्पत्ति लुकाइरहन्छस् कछुवाको जस्तो, तँ कछुवा नै होस् भनेर यस्तो प्रकारले श्राप दिएको छ। अनि तँ पनि खाली खोतर्दिरहने जम्मै मुगाइरहने, तँ पनि हात्ती बन भनेर यस्तो प्रकारले दाजुले भाइलाई, भाइले दाजुलाई यस्तो प्रकारको श्राप दिएर ती दुईटा हात्ती र कछुवा भएका छन्, यिनीहरूको पनि मुक्तिको लागि पनि तिमीले चाहिँ तिनीहरूलाई आरा बनाइदिन सक्छौ भनेर कश्यपजीले त्यहाँनिर त्यो उपाय बताइदिनु भयो र गरुडजीले ती दुवैलाई चाहिँ नि आरा बनाउनु भयो। ल त्यत्रा ठुला मतलब अब निषादहरूलाई खानुभयो। अनि त्यसपछि गएर हात्ती र कछुवा दुईटा चाहिँ हातमा समा मतलब पन्जाले चाहिँ च्यापेर लिएर गएर उहाँले मजासँग चाहिँ भक्षण गर्नुभयो र उहाँलाई चाहिँ पुरापुर आरा पुरा भएको छ भन्ने कुरा भगवान व्यासले चाहिँ यहाँ बताउनु भएको छ र गणेशजीले यी कुराहरू लेख्नु भएको छ श्री महाभारतमा। अब त्यसो भइसकेपछि गरुडजी उड्दै जाँदाखेरिमा कता भने उहाँले चाहिँ अनि उहाँलाई कश्यपजीले के बताउनु भएको छ भनेदेखि हे बाबु, कहीँ पनि यहाँ चाहिँ ऋषि महर्षिहरूलाई तिमीले चाहिँ कतै चाहिँ अप्ठ्यारो पारौला, यसमा चाहिँ बडो ख्याल गर्नु भन्नुभएको त थियो नै। त त्यस्तै गर्दाखेरिमा उहाँको त्यो पखेटाको हावाले अथवा उहाँले टेक्दाखेरिमा एउटा रुखको हाँगा भाँचिएको रहेछ र त्यो रुखकोमा चाहिँ बालखिल्य ऋषिहरू जो चाहिँ साना साना चाहिँ आकारमा चाहिँ सानै साना, तर त्यति साना भए पनि अत्यन्त सुन्दर सानो शरीर, सामान्यतया शरीर भनौँ भने लगभग हामीहरूको चाहिँ तुलनामा हामीहरूको चाहिँ यो माझी औँलाको जत्रो शरीर छ, त्यही शरीरमा चाहिँ उहाँहरूले जनै लगाउनु भएको छ, त्यही शरीरमा उहाँले लङ्गौटी लगाउनु भएको छ, त्यही शरीरमालाई चाहिँ उहाँले अब टिकाहरू लगाउनु भएको छ है। यस्तो प्रकारका शरीर भएका ती बालखिल्य ऋषिहरू त्यो एउटा वृक्षमा बस्नु भएको रहेछ। अब गरुडको त्यो वेगले गर्दा, गरुडको त्यो शक्तिले गर्दाखेरिमा
त्यो वृक्षको हाँगो खसेर लड्न मतलब जमिनमा बजारिने भयो र त्यो भयो भने त ऋषिहरू खतम हुनुहुन्छ भन्दाखेरिमा कश्यपजीले भन्नु भयो कि उहाँहरूलाई बचाउनको लागि तिमीले उपाय गर भन्नुभयो। साँच्चै नै गरुडजीले त्यो रुखलाई समातेर उडाएर लगेर ठिक्क ठाउँमा उडाउनु भयो। अनि कश्यपजीले स्तुति गरेर बालखिल्य ऋषिहरूलाई चाहिँ स्तुति गर्नुभयो र ऋषिहरूले आफ्नो तरिकाले त्यो चाहिँ ठाउँ छोडिदिनु भयो र गरुडजी त्यो अपराधबाट मुक्त हुनुभयो भन्ने किसिमको कुरा राखिएको छ। अनि के कुरा व्यासजी लेख्नुहुन्छ भने गरुड किन नाम रहेको त भन्दाखेरिमा यही कारणले गरुड नाम रह्यो कि गुरुम आदाय उड्डिन भनेर चाहिँ गुरुलाई जसले लिएर उड्छ त्यो नै को हो त भन्दा गरुड हो। किन गुरुलाई लिएर उड्छ भन्दाखेरिमा जुन बेलामा कश्यपजीको सन्तान नै मतलब यो सर्पहरू पनि जन्मिएका थिएनन्, गरुड र अरुणको पनि जन्म भएको थिएन। त्यो बेलामा सन्तानको लागि कश्यपजीले यज्ञ गर्नुभएको थियो। त्यो यज्ञमा चाहिँ अब तिनै देवताहरू ऋषिहरू सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ के भने अब समिधा ल्याउने यज्ञ आदिको चरु हवन आदि गर्ने कुरामा सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्नुभएको थियो। त बालखिल्य ऋषिहरूले पनि अब आफ्नो शरीर अनुसार उहाँहरूले चाहिँ त्यो काठको टुक्रा मतलब समिधाको लागि ल्याउँदाखेरिमा इन्द्रले अपमान गर्नुभएको थियो। त्यो कुरा मैले सायद अस्ति पनि निवेदन गरिसकेँ कि जस्तो लाग्छ। इन्द्रले अब त्यो बालखिल्य सानो सानो ऋषिहरूलाई देखेर उहाँहरूलाई चाहिँ नि हाँसो उठ्यो अनि आफूले चाहिँ नि एकै चाहिँ नि पाइलामा उहाँहरूलाई नागेर हिँड्नु भएको थियो। त्यो देखेर ऋषिहरूलाई असाध्यै दुःख लाग्यो र तिमी भन्दा ठुलो र तिमी भन्दा पराक्रमी चाहिँ नि सन्तान जन्मिन् भनेर यस्तो प्रकारले उहाँले चाहिँ त्यो आशीर्वाद पनि दिनुभएको कारणले गर्दा इन्द्र भन्दा धेरै शक्तिशाली, इन्द्र भन्दा धेरै बुद्धिमान र इन्द्र भन्दा प्रतापी चाहिँ नि त्यहाँ जन्मिनु भएको छ र त्यो जन्मनको लागि उहाँहरूकै आशीर्वाद भएको कारणले गर्दा उहाँहरू नै को हुनुभयो त भन्दा गुरु हुनुभयो। अनि गुरुहरू संयोगवश गुरुहरूलाई लिएर उड्नु पर्ने अवस्था आयो गरुडजीलाई। गुरुम आदाय उड्डिन भनेर यहाँनिर त्यो के भने समास पनि महाभारतमा उल्लेख गरिएको छ। स्वयं व्यासजीले त्यो लेख्नु भएको छ। गुरुलाई लिएर उडेको कारणले गर्दा नै उहाँको नाम गरुड भयो भन्ने किसिमको कुरा भयो। अब यसरी भगवान व्यासले भन्दै जानुभयो कि गरुड यसरी त्यहाँबाट जानुभयो आरालेर मतलब खानुभयो। अनि त्यसपछि जब उहाँ चाहिँ अमृतको लागि स्वर्ग पुग्नुभयो त्यस देवताहरू धेरैजनाले त्यहाँ त्यो अमृतको रक्षाको लागि त्यहाँ सबैजना शस्त्र अस्त्रहरू लिएर बसिरहेका थिए। गरुडजीले एकैछिनमा सबैलाई परास्त गर्नुभयो र त्यहाँनिर गरुडजीको र देवताहरूको ठुलो युद्ध भयो। सबै देवताहरू त्यहाँनिर परास्त भए। अनि गरुडजीले आफ्नो सानो रूप धारण गरेर जुन ठाउँमा अमृत थियो त्यो ठाउँबाट अमृत लिएर उहाँ त्यहाँबाट निस्कनु भयो। उहाँले अमृत लिइसकेपछि आफूले खान सक्नुहुन्थ्यो तर गरुडलाई आफूलाई खानु छैन। उहाँ केवल चाहिँ त्यो अमृत लिएर गएर सर्पहरूबाट आफू मुक्त हुन र आफ्नी आमालाई दासीबाट मुक्त गराउनको लागि उहाँले त्यो गर्नुभएको थियो। जब गरुडले अमृत लिएर उड्नु भयो, बाहिर आउनुभयो, भगवान विष्णुले उहाँलाई दर्शन दिनुभयो र भगवान विष्णु र गरुडजीको त्यहाँनिर असाध्यै राम्रो संवाद भयो र गरुडको त्यो निश्चल भाव भनेको मतलब उहाँले चाहेको भएदेखि अमृत खानुहुन्थ्यो तर खानु भएन। त्यो देखेर भगवान विष्णुले हे गरुड तिमी वरदान माग भनेर यस्तो प्रकारले भन्नुभएको रहेछ। भगवान विष्णुले त्यो भन्नुभएको सुनेपछि गरुडजीले भन्नुभयो कि हे प्रभु म यो अमृत नखाइकन पनि अमर बन्न सकौँ न त भनेर भन्नुभयो। आहा भनेर चाहिँ नि भगवान विष्णुले वरदान दिनुभयो। गरुडजीले पनि भन्नुभयो कि हे प्रभु हजुरले मलाई वरदान दिनुभयो, हजुर पनि मबाट केही चाहनुहुन्छ भनेदेखि भनेर भन्नुभयो। हजुर पनि मबाट केही चाहनुहुन्छ भने म पनि केही टक्राउन सक्छु कि भनेर यस्तो प्रकारले गरुडजीले बहुत प्रेम भावले चाहिँ जब कुरा राख्नु भएको थियो भगवान विष्णुले के सोच्नुभयो त भनेदेखि हे गरुड तिमी यति पराक्रमी छौ, मेरो चाहिँ नि अब वाहन छैन, तिमी मेरो वाहन बनिदेऊ त्यसपछि भन्दाखेरिमा गरुडजी अत्यन्त खुसी हुनुभयो र आहा हजुरले यस्तो किसिमको प्रस्ताव राख्नुभयो कि म हजुरको वाहन भएँ। यसरी भगवान विष्णु र गरुडको त्यहाँनिर त्यो संवाद भयो। त्यसपछि भगवान विष्णु अन्तर्धान हुनुभयो, गरुड आफ्नो कामको लागि अमृत लिएर हिँड्नु भयो। अब
सबै देवताहरूलाई परास्त गरेर अगाडि बढिरहनु भएको गरुडलाई इन्द्रले फेरि के गर्नुभयो भन्दाखेरि उहाँ आफ्नो सबैभन्दा ठुलो हतियार उहाँको त वज्र थियो। अब वज्र प्रहार गर्नुभयो। इन्द्रको त्यो वज्र प्रहार गरिसकेपछि गरुडले यसो हेर्नुभयो र अब यो मैले थोरै केही गरिन भने, यो वज्रको प्रहारको प्रभाव मलाई यदि परेन भने र मैले त्यसलाई चाहिन भने महर्षि दधिची माथि ठुलो अन्याय हुनेछ, उहाँप्रति मैले अपमान गरेको हुनेछ। यो दधिचीको हाडबाट बनेको अस्त्र यो वज्र हो, त्यसैले मैले ऋषिको सम्मानको लागि भनेर गरुडजीले भनिकन भन्नुभयो कि मतलब बोलिएर मतलब इन्द्रसँग भन्नु कि हे इन्द्र, तपाईले आज मलाई वज्र जुन प्रहार गर्नुभयो तपाईको बल पराक्रमको लागि होइन, म भगवान मतलब महर्षि दधिचीको सम्मानको लागि एउटा प्वाख म छोडिदिन्छु। उहाँको चाहिँ त्यो वज्रको त्यो प्रभाव हो मलाई परेको छ, उहाँ त्यो वज्र शक्तिशाली छ भन्ने कुराको लागि म मेरो एउटा प्वाख छोडिदिन्छु भनेर गरुडजीले एउटा प्वाख त्यहाँबाट छोडिदिनु भयो उहाँको आफ्नो स्वेच्छाले। उहाँलाई कुनै केही प्रभाव परेन गरुडजीलाई भन्ने किसिमको कुरा महर्षि व्यास लेख्दै हुनुहुन्छ। र अब त्यो देखेपछि इन्द्रले चाहिँ अब भन्नुभयो कि हे गरुड, साँच्चै तपाईँ पराक्रमी हुनुहुन्छ, तपाईँको बल कति छ म जान्न चाहन्छु भनेर यस्तो प्रकारले चाहिँ गरुडजीको बलको बारेमा चाहिँ इन्द्रले सोध्नुहुन्छ। अनि गरुडजी भन्नुहुन्छ, हे इन्द्र, आफ्नो मुखले आफ्नै बखान गर्नु राम्रो होइन हैन। आफ्नो मुखले चाहिँ अब आफ्नै चाहिँ नि बल म यति ठुलो छु, म यति जान्ने छु, म यति पढेको छु, यस्तो उस्तो भनेर भन्नु त्यो कदापि राम्रो होइन। तर तपाईले यदि स्नेह र प्रेमपूर्वक सोध्नुहुन्छ भने म बताउँछु कि मेरो बल कति छ भने यो सारा ब्रह्माण्ड, यो सारा पृथ्वीदेखि लिएर नक्षत्र, तारा, समुद्र, यहाँ जे जति छन्, वन पर्वत जे छन्, ती सबैलाई राखेर एउटा प्वाखमा राखेर कुनै कठिनता बिना नै म यो सबै चाहिँ बोकेर म उड्न सक्छु, मेरो बल यति छ भनेर गरुडजीले इन्द्रलाई त्यो बताउनुहुन्छ। इन्द्रले पनि हे गरुड, तपाईले भन्नुभएको कुरा 100% ठिक छ, यसमा कुनै संशय छैन। अब यो कुरो मुख्य के रह्यो भने तपाई जुन अमृत बोकेर जहाँ जाँदै हुनुहुन्छ, जसलाई पिलाउनको लागि तपाईले यत्रो परिश्रम र यो हामीहरुसँग यस्तो चाहिँ काम गरिरहनु भएको छ, यो कदापि राम्रो हुने छैन। तपाईले यो सर्पहरूको लागि यो अमृत लाँदै हुनुहुन्छ, सर्पहरूले अमृत यो पिए भनेदेखि त के होला, तपाई कल्पना गर्नुहोस् त, ती कति दुष्ट छन्। त्यसकारणले यस कुरामा चाहिँ तपाईले चाहिँ नि अब त्यो अमृत मलाई फिर्ता दिनु पर्यो भनेर भगवान गरुडसँग इन्द्र देवराज इन्द्र भन्नुहुन्छ। गरुडले पनि के भन्नुहुन्छ भनेदेखि हे इन्द्र, तपाईले भनेको कुरा ठिक हो, तर मैले अब हाम्रो आमा र छोरा हामी सधैँभरि दासी भाव भएर यसरी दासत्व भएर हामी गर्न सक्दैनौँ। अब धर्मशास्त्र अनुसार अब त्यहाँनिर जुन शर्तमा चाहिँ जे जस्तो हाम्रो मेरी माता बिनताले गर्नुभएको थियो त्यो अब परि नै सक्यो, त्यसबाट अब मुक्त हुनको लागि मैले यो लानै पर्छ। अब हाम्रो बीचमा चाहिँ एउटा सल्लाह के हुन सक्छ भने म लगेर जहाँ अमृत राखिदिन्छु त्यहाँबाट सर्पहरूले खान नपाउँदै तपाई त्यहाँबाट चाहिँ नि बोकेर हिँड्नु होला। तपाईले त्यो भएपछि मैले लगेर राखेपछि सर्पहरूलाई खान नपाउँदै तपाईले बोकेर लानु भने ल मैले ल्याइदिएको छु भनेर मैले पनि भन्न पाएँ, अनि तपाईले पनि आफ्नो मतलब अमृत चाहिँ जसरी ल्याउनुहुन्छ त्यसपछि सर्पहरूले पनि खान पाउँदैनन्, मेरो पनि सब ठीक हुनेछ, तपाईको पनि कल्याण हुनेछ भनेर यस्तो प्रकारले गरुडजीको र इन्द्रको त्यहाँनिर बडो विशिष्ट संवाद चाहिँ यहाँनिर भगवान गणेशले लेख्नु भएको छ र व्यासजीको त्यो मानस पटल रूपी संसारबाट मतलब त्यो सागरबाट निश्रित भएको छ। अब भन्दै हुनुहुन्छ इन्द्रले के भन्नुहुन्छ, हे गरुड, तपाई कति पवित्र हुनुहुन्छ, तपाईको सबै प्वाखहरू अब सुनको हुनेछ, सुवर्ण मतलब पीत चाहिँ तपाईको त्यो हुनेछ भन्नुभयो। र अनि ल अब तपाई के चाहनुहुन्छ भन्दाखेरिमा उहाँले फेरि भन्नुभयो कि यी सर्पहरू मेरो चाहिँ नि भक्षण हुन सकुन्, भक्षण म खाइदिन सकूँ यीलाई भनेर यस्तो प्रकारले भगवान मतलब देवराज इन्द्रसँग वरदान पनि माग्नुहुन्छ गरुडजीले। उहाँलाई चाहिँ त्यो पीडा र उहाँ छलछाम गरेको जम्मै कुराले चाहिँ नि त पीडा दिएको छ नि, त्यसले गर्दाखेरि इन्द्रजीले पनि त्यहाँनिर सबै बताउनुहुन्छ। तर गरुडजीको र इन्द्रको यस्तो राम्रो संवादपछि गरुडजीले लगेर
अमृत लगेर चाहिँ नि राख्नुहुन्छ। सबजना सर्पहरू इन्द्रले मतलब गरुडले अमृत ल्याए भनेर खानको लागि असाध्यै चाहिँ लालायित भएर एकदमै चाहिँ नि बसिरहेका थिए। गरुडजीले भन्नुभयो कि पह सबैजना स्नान गरेर आएर मात्रै यो खाने म यहाँ राख्छु, तिमीहरू स्नान गरेर आऊ अनि मात्रै अमृत खानुपर्छ भनेर यसरी गरुडजीले भन्नुहुँदो रहेछ। सबैजना सर्प स्नान गर्नु भनेर गए र गएर आउँदै गर्दाखेरिमा टक्क लाएर चाहिँ ल मैले राखेँ भनेर चाहिँ राखिदिनु भयो गरुडजीले। अनि त्यो राख्ने बित्तिकै इन्द्रले सट्ट लाएर चाहिँ बोकेर हिँड्नुभयो। अनि त्यो हुने बित्तिकै सर्पहरू त्यहाँ आए, ल मैले ल्याइदिएको थिएँ तिमीहरूले खान पायो पाएन मलाई थाहा भएन, मेरो काम गरी अब हामी मुक्त भयौँ भनेर यसरी आफ्नी मातालाई दासत्वबाट मुक्त गराउनु भयो र आफू पनि दासत्वबाट मुक्त हुनुभयो गरुडजी। यो अब त्यति भइसकेपछि सबै सर्पहरू आएर चाहिँ के भने अब खान पाएन अमृत, तर त्यो राखेको ठाउँमा कतै चुइएको छ कि भनेर सबै सर्पहरूले त्यहाँनिर चाट्न थाले। नभन्दै त्यो कुसको झाङमा परेको रहेछ, त्यहाँ कुस रहेछ। त त्यो कुसले गर्दाखेरिमा सबै सर्पहरूको जिब्रो चाहिँ नि के भन्दा चिरियो र सबै दुई जिब्राका भए भनेर यस्तो किसिमको कुरा आस्तिक पर्वको यो सर्पको कुरा र अमृतको कुरा, अमृत समुद्र मन्थनको कुरा थोरै यहाँनिर भयो। अब अर्कोतर्फ जरत्कारुको जुन मैले यहाँनिर कुरा गरेको थिएँ, आमा कद्रुले आफ्ना ती जुन सर्पहरूलाई जुन उच्चैश्रवाको घोडामा ढाक्न पुच्छरमा ढाक्नको लागि जुन सर्पहरूले मानेका थिएनन्, तिनीहरूलाई त के भन्नु भएको छ भनेदेखि तिनीहरू जनमेजयको सर्प यज्ञमा सबै भस्म हुनु परोस् भनेर श्राप दिनुभएको छ कद्रु माताले। अब हामी कतिपय सर्पहरू जुन मानेनन् ती चाहिँ नि अब जुन धर्मात्मा थिए नि, जुन धर्मात्मा सर्पहरू थिए जस्तो वासुकी भए, तक्षक भए, यी सर्पहरू चाहिँ वास्तवमा धर्मात्मा सर्पहरू रहेछन् र उनीहरूले चाहिँ त्यो कुरा नमानेको कारणले गर्दा श्राप त उनीहरूलाई नै पर्यो। अब वासुकीले सबै सर्पहरूलाई चाहिँ नि राखेर के गर्नुभयो त भनेदेखि अब के गर्ने, अब हामी कसरी चाहिँ यो सर्प श्रापबाट मुक्त हुने भन्दाखेरिमा अब बहिनी चाहिँ त्यहाँनिर अब वासुकीको बहिनी भनेको छ जरत्कारु नै नाम गरेकी भनेको छ। तिनै जरत्कारु ऋषिसँग विवाह गराइदिने, त्यसपछि उहाँबाट जुन हाम्रो चाहिँ नि बच्चा भान्जा जुन जन्मन्छ त्यो भान्जाले नै चाहिँ नि हाम्रो चाहिँ नि मातृकुलले हामी यो मामाहरू सबैको कल्याण गर्नेछन् भनेर त्यो सल्लाह अनुसार वासुकीले जरत्कारुलाई लिएर, बहिनी जरत्कारुलाई लिएर जरत्कारु ऋषिकोमा गएर चाहिँ नि हे ऋषिवर तपाईको लागि हाम्रो बहिनी विवाह गरिदिनुहोस् भनेर चाहिँ यसरी उनीहरूले भने। जरत्कारुले पनि अब जरत्कारु नै नाम गरेकी कन्या बिहाको लागि प्रश्न आयो भने ल ठिक छ भनेर भने। अनि जरत्कारुले शर्त के राखे भन्दाखेरिमा जुन दिन मेरो मनोविज्ञान, मेरो मनको कुराबाट अलिकति विमति हुनेछ, मेरो मन भन्दा फरक चाहिँ नि आचरण जब चाहिँ यिनले गर्ने छिन् त्यो दिन म चाहिँ यहाँबाट गृहस्थ छोडेर हिँड्नेछु भनेर त्यस्तो किसिमको चाहिँ नि शर्त राख्नुहुन्छ र गृहस्थ चलाउनुहुन्छ। अब केही समयपछि जरत्कारु ऋषि बसिरहनु भएको बेलामा सन्ध्या सूर्यास्त हुन लाग्यो। त त्यो सूर्यास्त हुन लागेको बेलामा जरत्कारुले आफ्नो पतिको धर्म लोप होला, सन्ध्याको समयमा सुत्नु हुँदैन भनेर बोलाइदिइन् कि हे नाथ सूर्यास्त हुन लाग्यो, हजुर सुतिरहनु भएको छ भनेर यस्तो प्रकारले बोलाइदिइन्। अनि उनले चाहिँ नि बिउजिँदै भने कि म सुतिरहेको र म निदाइरहेको बेलामा सूर्य कहिले पनि अस्त हुन सक्दैन, मलाई पर्खिनु पर्ने छ। तिमीले मैले जुन पहिला भनेको कुरालाई चाहिँ नि मानिनौ, मलाई मेरो मेरो विपरीत गयौ तिमी भनेर म छोडेर जान्छु भन्नुभयो। हे प्रभु, जुन उद्देश्यको लागि हजुरको र मेरो विवाह भएको थियो, मेरा दाजु जुन वासुकीले हजुरलाई सँग विवाह गराइदिनको लागि जुन उद्देश्यको लागि गरेको थियो त्यो पुरा भएको छैन भनेर चाहिँ बिना त्यहाँनिर जरत्कारुले भनेकी छन्। त त्यो भन्दाखेरिमा जरत्कारु ऋषि के भन्छन् भने अस्ति भनेर चाहिँ नि छ भएको छ हुन्छ भनेर भनिदिनु भएको छ र साँच्चै नै त्यो बेलामा जरत्कारु गर्भवती भएकी रहेछन् र तिनै जरत्कारुबाट जन्मिएको बच्चा आस्तिक ऋषि, जो कि जरत्कारु मुनिले अस्ति भनेर चाहिँ नि भनिदिनु भएकै कारणले गर्दा ती ऋषि पुत्रको नाम आस्तिक रह्यो। यो मैले हजुरलाई यहाँनिर आस्तिकको कुरा बताएँ, आस्तिकको जन्मको कुरा।
त तिनै जरत्कारु जुन अहिले हामीले भनिम वासुकीकी बहिनी जरत्कारु ऋषिकी पत्नी जरत्कारु, ती जरत्कारु वास्तवमा को रहेछिन् भने अहिले हरिद्वारमा हामी जाँदाखेरिमा जुन चण्डिका र मनसा देवी भनेर जुन हामीहरू भन्छौं, चण्डिकाको देवीकोमा त म त पुगेको छैन, तर मनसा देवीकोमा म पुगेको छु। तिनै मनसा देवी नै वास्तवमा ती जरत्कारु रहेछिन् भन्ने किसिमको कुरा थाहा भयो। तिनै मनसा देवी जो हरिद्वारको चाहिँ जुन हामी केबल कार चढेर पनि जान सक्ने र त्यहाँ पैदल पनि जान सकिने छ हरिद्वारमा चाहिँ त्यो मनसा देवी, तिनै मनसा देवी चाहिँ नि जरत्कारु रहेछिन्। अब यतातिर आस्तिक ऋषि त जन्मिए। अब अर्कोतर्फ हाम्रो यहाँनिर महाभारतको जुन उपक्रममा बताइएको छ कि राजा परीक्षित जब राज्य गर्न थाल्नुभयो, पृथ्वीमा परीक्षित जस्तो ज्ञानी, परीक्षित जस्तो धर्मात्मा, परीक्षित जस्तो भव्य व्यक्तित्व फेरि कुनै पनि राजा हुन सकेनन्। त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो परीक्षित। उहाँले पनि कुनै बेलामा, अब यो प्रसङ्ग हामीलाई श्रीमद् भागवतमा पुराणमा चाहिँ नि हामीले सबै थाहा भइसकेको कारणले गर्दा यसमा पनि अब धेरै जानु परेन। त परीक्षितलाई अब जुन उहाँले चाहिँ नि त्यस्तो किसिमको भव्य विचार भएको व्यक्ति पनि कुनै दिन अब जङ्गलमा शिकार गर्न जाने, जनावर मार्न जाने भन्ने विचार गरेर हिँड्नु भयो। त्यस्तो किसिमको व्यक्तिमा पनि त्यस्तो किसिमको खराब मति आयो भनौँ। त्यो खराब मति हो नि, जङ्गलमा जाउँ, शिकार गरौँ, जनावरहरू मारौँ भन्ने जुन विचार जो आउँछ त्यो खराब मति भयो। साँच्चै नै उहाँ जङ्गलतिर जानुभयो। जाँदै गर्दाखेरिमा उहाँ चाहिँ अब एउटा मृगको पछि लाग्नुभयो। मृग अघि अघि, परीक्षित पछि पछि। मृग खोज्दै जाँदाखेरिमा मृग त हरायो, तर परीक्षित पुग्नुभयो के त भन्दाखेरिमा ऋषिको आश्रममा पुग्नुभयो। ऋषिको आश्रममा पुगेपछि ऋषिलाई सोध्नुभयो कि हे ऋषिवर, यहाँ भर्खरै मृग आएको थियो, कता लाग्यो? परीक्षितले सोध्नुभयो। त ऋषिले त ध्यानमा बस्नु भएको थियो, मृग आओस् जाओस् उहाँलाई केही मतलब थिएन। फेरि पनि सोध्नुभयो कि मृग कहाँ गयो? मैले चाहिँ नि सोद्धाखेरिमा पनि बताउँदैनन् भनेर ऋषिलाई चाहिँ नि अब उहाँले चाहिँ नि मृत सर्प लगेर चाहिँ गलामा राखिदिनु भएको कुरा हामीलाई श्रीमद् भागवत महापुराणमा पनि हामीले सुनेका छौँ। अब त्यही कारणले गर्दाखेरिमा समीक ऋषिका पुत्र श्रृंग ऋषिले आफ्नो साथीहरूबाट सुने कि तिमी अब धेरै साथीहरूबाट सुने कि तिम्रो पिता त यस्तो चाहिँ मरेको सर्प गला चाहिँ नि हालेर बस्ने खालका छन् यताउति भनेको कारणले गर्दाखेरिमा उहाँलाई चाहिँ चोट पर्यो, जसले गर्दाखेरिमा उहाँले चाहिँ नि श्राप दिनुभयो। त त्यो श्राप दिइसकेपछि अब समीक ऋषिलाई पनि थाहा भयो कि मेरो पुत्रले यस्तो प्रकारको भयानक काम गर्यो, जुन कि परीक्षित जस्तो व्यक्तित्व यो पृथ्वीमा न कहिले आउँछन्, अब नआएका थिए। यस्ता प्रकारका व्यक्तिको थोरै कुनै बेलाको मति भ्रम भएको कारणले गर्दा यति ठुलो र भयानक श्राप दिएको कारणले गर्दाखेरिमा उहाँ साह्रै दुखित हुनुभयो र आफ्नो गौरमुख नाम गरेको शिष्यलाई बताइदिनु भयो, मतलब श्राप परेको कुरा बताउन जानुभयो। अब परीक्षितले आफ्नो तरिकाले त्यहाँनिर भागवत सुन्नुभयो भन्ने किसिमको कुरा आफ्नो ठाउँमा रह्यो। उहाँ बच्नको लागि विभिन्न उपायहरू गर्नुभयो भन्ने किसिमको कुरा रह्यो। तर परीक्षितले के चाहिँ भन्नुभयो त भन्दाखेरिमा वास्तवमा मैले ठुलो अपराध गरेको हुँ, यदि ऋषिले मलाई यस्तो सजाय नदिएको भए वास्तवमा धर्म के हुने थियो, लोप हुने थियो। जब जब अब सबैले अरूहरूले बदमासी गर्छन् भने राजाले दण्ड दिने कुरा हो। तर राजाले नै दण्ड दिएपछि, मतलब राजाले नै बदमासी गरेपछि दण्ड दिने कसले त भन्दाखेरिमा ऋषिहरूले। त ऋषिहरूले यदि मलाई चाहिँ राजा भनेर यदि दण्ड नदिने हो भनेदेखि धर्मको लोप हुने थियो। त्यसकारणले ऋषिवरले म माथि ठुलो कृपा गर्नुभयो र धर्मको रक्षा गर्नुभयो भनेर परीक्षित अत्यन्त खुसी पनि हुनुभएको छ। अब परीक्षितले आफ्नो तरिकाले बाँच्नको लागि प्रयास पनि गर्नुभयो, भागवत पनि सुन्नुभयो, त्यहाँ धेरै ऋषिहरू महर्षिहरूलाई बोलाउनु भयो, सत्सङ्ग पनि गर्नुभयो। त्यो आफ्नो ठाउँमा रहेको कुरा रह्यो। तर श्रापै परेको कारणले गर्दा तक्षकबाट उहाँ मारिनुभयो, तक्षकबाट मर्नुभयो। अब तक्षकबाट मर्नु भएको कुरा धेरै काल बितिसकेको थियो। यो पनि अब त्यहाँनिर त्यो सबै साम्य भइसकेको थियो। तर उत्तङ्क ऋषि, जुन हामीले पौष्य पर्वमा कुरा गर्दै थियौँ महाभारतको श्रृङ्खलामा चाहिँ नि, उत्तङ्क ऋषि जो चाहिँ आफ्नी गुरु आमाको लागि
पौष्य राजाकी मदयन्ती रानीबाट जुन कुण्डलहरू मागेर जुन ल्याउनु भएको थियो आफ्नै गुरु माताको लागि उपहार दिनको लागि भनेर तक्षकले के गर्यो भन्दाखेरिमा त्यो कुण्डलमाथि लोभ गरेर त्यो उत्तङ्क ऋषिलाई दुःख दिए तक्षकले कि मान्छेको रूप धारण गरेर सट्ट उत्तङ्कले राख्नु भएको ठाउँबाट कुण्डल झिकेर पाताल लोकमा चाहिँ नि तक्षक पुग्यो। अब उत्तङ्क आफ्नो त्याग योग बल सबै कुरा जान्नु भएको थियो, त्यसैले गर्दाखेरिमा उहाँ पुग्नु भयो र त्यो ल्याउनु सफल हुनुभयो, त्यो आफ्नो ठाउँमा रह्यो। नत्र हो भने त उहाँले आफ्नो गुरुमाताको लागि ल्याउनु भएको कुरा त तक्षकले चाहिँ नि फेरि पनि हडप गरेको, किनकि तक्षक सबै कुरा सम्पन्न हुँदा हुँदै पनि फेरि त्यो ऋषिलाई किन दुःख दिनु पर्थ्यो भनेपछि यी सर्प जातिहरू वास्तवमै खराब छन्, यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर उत्तङ्क ऋषिले गएर जनमेजयलाई चाहिँ नि हे राजन, यो तक्षकलाई तपाईको पितालाई तक्षकले मार्यो, तपाईको पितालाई तक्षकले मारिसकेपछि फेरि ऋषि कश्यपले आएर बचाउनु हुन्थ्यो, उसको काम सिद्धिन्थ्यो, तर राजा त बच्नुहुन्थ्यो, तर उहाँलाई पनि उसले चाहिँ नि धन सम्पत्ति दिएर फेरि पनि नआउने गरेर चाहिँ नि मारेरै छोड्यो। किनभने यसभन्दा पहिला रुरुले आफ्नी पत्नी जुन चाहिँ नि थिइन् उनलाई पनि सर्पले टोकेर मार्दाखेरिमा रुरुले आफ्नो आधा आयु दिएर बचाएका थिए। रुरुले यसरी बचाएका थिए भने तपाईको पिता पनि अब सर्पले टोकेर मारिसकेपछि कश्यपले बचाउनु हुन्थ्यो त, बचाउनु भएको थियो त, के फरक पर्थ्यो तक्षकलाई? त्यसकारण तक्षकले चाहिँ नि फेरि ती ऋषिलाई धन सम्पत्ति दिएर फेरि बचाउनै नसक्ने गरेर चाहिँ नि मारेरै छोड्यो। त्यसकारणले मार्नुपर्छ भनेर यी सर्पहरूलाई सिद्ध्याउनु पर्छ भनेर उत्तङ्कले चाहिँ त्यहाँनिर सर्प यज्ञको लागि उत्साह मतलब दिनुभयो। अब यतातिर जनमेजयको राज्यमा सर्प यज्ञ गर्ने भनेर त्यहाँनिर भव्य आयोजना हुन थाल्यो। अनि यतातिर वासुकीहरूले अब चाहिँ नि सर्पहरूले चाहिँ नि सबैले चाहिँ नि फेरि यतातिर के गर्ने, अब जनमेजयले यत्रो भव्य यज्ञ गर्दैछन्, अब हामीहरू मर्ने भयौँ के गर्ने भन्दाखेरिमा त्यहाँ सबैजनाको आफ्नो आफ्नो विचार विमर्शहरू राख्न थाले। केही सर्पहरूले भने कि जनमेजय नुहाउन स्नान गर्न गएको बेलामा जनमेजयलाई नै मारिदिउँ, डसिदिउँ, त्यसपछि त सबै चाहिँ नि त्यो योजना नै खत्तम हुन्छ भनेर एक थरी सर्पले प्रस्ताव राखे। अर्को सर्पले के चाहिँ नि भन्ने त भन्दाखेरिमा जो त्यहाँनिर हुन्छन् नि होता, उद्गाता, अद्धर्यु, ब्रह्मा जो बन्छन् यज्ञमा, ती जम्मै बन्नेवालाहरू को छन् ती मुख्यहरूलाई चाहिँ नि गएर चाहिँ नि मारिदिउँ। अनि कोही सर्पहरू के भन्छन् त भन्दाखेरिमा यज्ञ गर्न लागेको ठाउँमा जम्मैतिरबाट सबतिरबाट फोहोर मैलाहरू लिएर आएर चाहिँ त्यहाँनिर राखिदिउँ र त्यो यज्ञ चाहिँ नि ध्वंस गरिदिउँ। अर्को थरी के भन्छन् भन्दाखेरिमा सबै चाहिँ त्यहाँ चाहिँ नि अब विभिन्न तरिकाले नागहरूले चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि योजनाहरू बनाउन थाले। त ती सबै कुरा वासुकी सुन्दै हुनुहुन्थ्यो र वासुकीले चाहिँ नि के गर्नुभयो भनेदेखि यी सबै कुराहरू अधर्म हुनेछन्, हेर्नु है, त्यहाँनिर यी सबै कुराहरू तपाईहरुले जो चाहिँ नि प्रस्तावहरू राख्नु भएको छ यी सबै अधर्म हुनेछन्, यसको म नै चाहिँ नि विचार गर्नेछु भन्नुभयो र वासुकीले ती सबै सर्वहरूलाई चाहिँ नि आश्वासन दिनुभयो एकातर्फ भने। अर्कोतर्फ जनमेजयको यज्ञमा चाहिँ अब ब्राह्मणहरू सबैजना नियुक्त भए। त्यो यज्ञ मारण यज्ञ भनेको मतलब त्यो ध्वंस गर्ने चाहिँ नि यज्ञ, त्यहाँ चाहिँ नि त्यहाँ अब हत्या हुने यज्ञ थियो त्यो। त्यसैले त्यो यज्ञमा ब्राह्मणहरू सबैले के त भने कालो वस्त्रहरू पहिरे। सबैजनाले चाहिँ नि त्यहाँनिर रहेका ब्राह्मणहरूले कालो धोती, कालो चाहिँ नि टोपी भनौँ, अब चाहिँ नि गन्जी के लगाउने थिए, सब कालो कालो लगाउन थाले। यसबाट के बुझियो भन्दाखेरिमा कहिले पनि कालो वस्त्र त्यति शुभ हुँदो रहेनछ। झन् यज्ञ बस्दाखेरिमा यज्ञ गर्दाखेरिमा कालो वस्त्र लगाउनु, कालो टीका लगाउनु, अनि यतिसम्म कि त्यो सूत्रहरू धागोहरू यति बान्दाखेरिमा कालो त्यति राम्रो शुभ होइन भन्ने किसिमको कुरा भगवान व्यास र गणेशजीको चाहिँ नि यो जुन संवाद छ महाभारतको, यहाँनिर त्यो कुरा उल्लेख गर्छ। कालो कालो वस्त्र लगाएर सब ऋषिहरू चाहिँ नि त्यहाँ बसेर यज्ञ गर्न थाले। अनि यज्ञमा गाईको घिउलाई चाहिँ नि जुन किसिमले चाहिँ नि आहुति दिइन्थ्यो, त्यहाँ तेल धारा, तेलको चाहिँ नि भव्य चाहिँ नि यज्ञ हुन थाल्यो। भनेपछि यज्ञमा तेललाई प्रयोग गर्नु हुँदो रहेछ, तेलको चाहिँ नि यज्ञ हुँदो रहेछ भन्ने किसिमको कुरा
त्यो अब सर्प यज्ञमा त तेलको पनि प्रयोग भएको छ, कालो वस्त्रको प्रयोग भएको छ, अनि ऋषिहरूले चाहिँ नि त्यहाँनिर मन्त्र उच्चारणहरू चाहिँ नि भव्यसँग गरिरहेका छन् र धेरै धेरै सर्पहरू मरे र सर्पहरू त्यहाँ मर्न थाले। त ती यस्ता कि कोही सर्पहरू घोडाको मुख आकारका सर्पहरू, कोही हात्तीको आकारका सर्पहरू, कोही चाहिँ तपाईको योजन लामा सर्पहरू र कोही चाहिँ नि केवल गाईको कानको लम्बाइ भएका सर्पहरू, हजारौं लाखौं करोडौं अरबौं सर्पहरू मरेर यहाँ चाहिँ नि महाभारतमा भगवान व्यासले त्यो कुरा उल्लेख गर्नुभएको छ। त लाखौं करोडौं सर्पहरू त्यहाँ मरे। त यो सर्पलाई जब चाहिँ नि कद्रु माताले जनमेजयको यज्ञमा मर्नु परोस् तिमीहरू भनेर जुन श्राप दिनुभएको थियो, त्यो बेलामा ब्रह्माजीले पनि त्यो श्रापलाई अनुमोदन गर्नुभएको थियो भन्ने किसिमको कुरा उल्लेख छ। त ब्रह्माजीले यस्तो किसिमले अनुमोदन किन गर्नुभएछ भन्दाखेरिमा पृथ्वीमा यस्ता भयंकर यति धेरै सर्पहरू रहेछन् कि ती सर्पहरू सबै अहिले रहेको भएदेखि त सबै चाहिँ नि प्राणीहरू अब सबै सिद्धिने र सर्पहरूले नै चाहिँ नि यहाँनिर गर्ने। त्यसकारण सर्पको नियन्त्रणको लागि पनि ब्रह्माजीले पनि त्यहाँनिर त्यो चाहिँ नि श्रापलाई अनुमोदन गर्नुभएको रहेछ र त्यो भएको रहेछ भन्ने किसिमको कुरा पनि महाभारतमा यहाँनिर उल्लेख गरिएको छ आस्तिक पर्वमा। अब यहाँ धेरै चाहिँ नि यज्ञ हुन भयो र धेरै धेरै सर्पहरू मर्न थाले। अब वासुकीजीले के गर्नुभयो त भन्दाखेरिमा आफ्नी बहिनी जरत्कारुकोमा जानुभयो र हे सुभागे, हे बहिनी, हे नानी, जुन उद्देश्यको लागि मैले तिमीलाई चाहिँ नि जरत्कारु ऋषिसँग विवाह गराइदिएकी थिएँ, तिम्रो छोरा जुन आस्तिक भान्जा जुन छन्, यी भान्जाले अब यो यज्ञ रोक्न सक्छन्, यसको लागि तिमीले चाहिँ नि अब भान्जालाई प्रेरित गर्नु पर्यो भनेर वासुकीजी जानुभयो र वासुकीले गएर जरत्कारु जो बहिनी थिइन् मनदेवी, जुन मैले अघि हजुरलाई निवेदन गरेँ त तिनै मनसा देवी हुन् भनेर भने त जरत्कारुलाई गएर बताउनु भयो वासुकीले। अनि जरत्कारुले पनि आफ्नो छोरा आस्तिकलाई चाहिँ बाबु ल मामाहरूको रक्षाको लागि तिमीले अब त्यो यज्ञ रोकाउने काम गर्नु पर्यो भनेर जरत्कारुले त्यो बताउनु भयो। र त्यहाँ पनि फेरि आफ्नो छोरालाई घरबाट बिदा गर्दाखेरिमा जरत्कारुले पनि त्यसै गर, तिम्रो विचारहरू सफल होस्, तिम्रो चाहिँ नि यात्रा सफल होस्, तिमी जुन उद्देश्यमा चाहिँ जान लागिरहेको छौ त्यो काम चाहिँ नि राम्रोसँग निर्वाह गर भनेर यस्तो प्रकारले भनेपछि हाम्रो यो छ नि यात्रा गर्दाखेरिमा टीका लगाउने मङ्गल मतलब मङ्गलम भगवान विष्णु भनेर चाहिँ त्यो भन्ने जुन जुन परम्परा छ यो हाम्रो सनातन वैदिक परम्परा रहेछ। ऋषि महर्षिहरूले र हाम्रा ती मनीषीहरूले भनौँ उहाँहरूले पनि त्यसलाई पालन गर्दै आउनु भएको रहेछ भन्ने किसिमको कुरा यहाँ पनि उल्लेख गरिएको छ। त जरत्कारुले आफ्नो छोरा आस्तिकलाई पठाउनु भयो। त आस्तिकजी पनि आफ्ना केही शिष्यहरू सहित जनमेजयको यज्ञमा जानुभयो। जनमेजयको यज्ञमा मैले बताएँ हजुरहरूलाई, त्यहाँ भव्य रमाइलो भइरहेको थियो। एक प्रकारले भन्ने हो भने भव्यसँग यज्ञ गरिरहनु भएको थियो। सर्पहरू आएर त्यहाँनिर परिरहेका थिए, मरिरहेका थिए। सर्पहरूको चट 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 आवाज त्यहाँ आइरहेको थियो। स्वयं महाभारतमा उल्लेख गरिएको कुरा हो। त त्यहाँ त्यस्तो प्रकारको आवाज आइरहेको थियो र भयङ्कर सर्पहरू चाहिँ त्यहाँनिर मर्दै गइरहेका थिए। त जरत्कारुका पुत्र आस्तिक त्यहाँ पुग्नुभयो र दायाँ बायाँ सबतिर हेर्नुभयो, यज्ञको साह्रै चाहिँ राम्रोसँग प्रदक्षिणा गर्नुभयो, यज्ञलाई प्रणाम गर्नुभयो। त्यसपछि गएर स्तुति गर्न थाल्नुभयो। के भन्नुभयो त आस्तिकले भने सोमस्य यज्ञ वरुणस्य यज्ञ प्रजापतिर्यज्ञस्तथा प्रयागे तथा यज्ञोऽयं तव भारताग्र्य पारिचितु सुस्तिनुस्तु प्रियभ्य। एकैचोटि गएर जरत्कारुले के आस्तिकले गएर ए जनमेजय तपाईको यज्ञमा यो सर्प रोक्नुहोस् भनेर भन्नुभयो भए त जनमेजयले रोक्नेवाला हुनुहुन्थ्यो। त त्यहाँनिर गएर जनमेजयलाई गएर चाहिँ त्यहाँनिर उहाँले चाहिँ पहिला नम्बर जनमेजयको चाहिँ प्रशंसा गर्नुभयो। तपाईँ यस्ता कुलमा जन्मिनु भएको, यस्तो हे राजन तपाईले गर्नुभएको यज्ञ बडो रमाइलो छ। कस्तो यज्ञ गर्नुभयो तपाईले भने सोमस्य यज्ञ, चन्द्रमाले जस्तो प्रकारको यज्ञ गर्नुभएको थियो। वरुणस्य यज्ञ, वरुणले जस्तो प्रकारको यज्ञ गर्नुभएको थियो। प्रजापतिर्यज्ञ यथा प्रयागे, प्रयागमा जसरी प्रजापतिले यज्ञ गर्नुभएको थियो। तथा यज्ञोऽयं तव भारताग्र्य, त्यस्तै प्रकारको हे भारताग्र्य हैन, भरतका चाहिँ वंशमा उत्पन्न भएका हे राजन
तपाईले त्यस्तै प्रकारको यज्ञ गर्नुभयो, जस्तो यज्ञ चाहिँ गयले गर्नुभएको थियो, जस्तो यज्ञ रन्तिदेवले गर्नुभएको थियो, जस्तो यज्ञ हरिमेधाले गर्नुभएको थियो, उहाँहरूले गर्नुभएको जस्तै भव्य यज्ञ तपाईले गर्नुभयो। यस्तो यज्ञ अरु कसले गरेको छ भनेर धेरै बेर लगाएर चाहिँ धेरै स्तुति गरेर चाहिँ नि राजा जनमेजयको मन अत्यन्त द्रवीभूत बनाएर पगाल्नु भयो। अनि त्यही बेलामा अनिखेर चाहिँ नि जनमेजयले चाहिँ नि होइन, तपाई मान्छे एकदमै सानो हुनुहुन्छ, तर यति धेरै धेरै इतिहासहरू तपाईले बताउनु भयो, कहाँका सबै कुराहरू ल्याउनु भयो। हे तपाई अब के भन्ने ज्ञान वृद्ध, वयो वृद्ध होइन, तपाई ज्ञान वृद्ध हुनुहुन्छ भनेर भन्नुभएको छ। ज्ञानमा चाहिँ नि वृद्धत्व प्राप्त गर्नुभएको तपाई, मान्छे चाहिँ नि सानो तर ज्ञान चाहिँ नि धेरै भएको कारणले तपाई ज्ञान वृद्ध हुनुहुन्छ। हे ब्राह्मण, हे ऋषि कुमार, तपाई के चाहनुहुन्छ भनेर भन्दाखेरिमा त्यति नै बेलामा उतातिर चाहिँ नि अब सर्पहरू त धेरै धेरै आइसकेका थिए। अब तक्षक आउने बेला हुन लागेको थियो र तक्षक चाहिँ नि अब उतातिर इन्द्रको आसन सहित चाहिँ नि इन्द्रको आसनमा गएर तक्षक बसेको भन्ने किसिमको कुरा छ। इन्द्रको आसनलाई चाहिँ नि बाँधेर बसेको छ। आउँदै आएन भनेपछि यस्तो मन्त्र उच्चारण गरिरहेका छन् कि इन्द्रलाई सहित र त्यो आसन सहितै चाहिँ ल्याइदिउँ भनेर चाहिँ यस्तो प्रकारको चाहिँ त्यहाँनिर अब कालो कालो वस्त्र प्रहर लिएर लाएर कालो टीका लगाएर एकदमै चाहिँ त्यहाँनिर भयङ्कर चाहिँ रूपमा चाहिँ यज्ञ गरिरहनु भएको छ। अनि त्यस्तो भएको बेलामा उतातिर तक्षक चाहिँ अब त्यो मन्त्र गरेपछि तक्षक पनि आउन लागेर आधी भएपछि त्यति नै बेलामा ल तपाई यदि मसँग खुसी हुनुहुन्छ भने हे राजन, यो यज्ञ तत्काल रोक्नुहोस्, यो यज्ञ तत्काल रोक्नुहोस् भनेर आस्तिकजीले यसरी चाहिँ नि त्यहाँनिर बताउनु भएर यज्ञलाई चाहिँ रोक्नु भयो। त यज्ञ अब यत्रो चाहिँ नि आएर, यत्रो ब्राह्मणले आएर यज्ञमा आएर यसरी चाहिँ नि बताउनु भएपछि, मैले भन्नु भएपछि म कसरी नदिउँ त भनेर यज्ञ पनि सट्ट चाहिँ रोक्नु भयो। अब यज्ञ रोक्ने बित्तिकै त्यहाँनिर त्यो तक्षकको पनि उ भयो, मतलब तक्षक पनि बाँच्यो र यसरी चाहिँ नि के भन्नु होला भनेदेखि त्यो सर्प यज्ञ सकियो। अनि यति बेलासम्म धेरै चाहिँ अब सर्पहरू मरिसकेका थिए। अब केही सर्पहरू बाँकी थिए जुन कि आवश्यकै छ, धरतीको पर्यावरणको लागि जुन आवश्यकै छ, यहाँ रहेको चाहिँ नि वातावरणमा रहेको विषहरूलाई सेवन गरेर रहनको लागि जुन चाहिने छन् धर्मात्मा सर्पहरू जुन छन् ती छन् भन्ने किसिमको कुरा रह्यो। र यसरी जनमेजयको यज्ञमा आस्तिकले सर्पहरूलाई बचाउनु भयो भन्ने किसिमको कुरा भयो। र अनि सर्पहरू अत्यन्त खुसी भएर आस्तिकलाई चाहिँ नि वरदान दिएर भने के भन्दाखेरिमा, हे आस्तिक, तपाईले हाम्रो रक्षा गर्नुभयो। अब तपाईले हामीलाई रक्षा गर्नुभएको कारणले गर्दाखेरिमा हामी तपाईको नाम लिन्छन् यदि कसैले र तपाईको बारेमा कसैले यदि यो आख्यान, तपाईको इतिहास, तपाईको पुराण यदि कसैले सुन्छन् भने उनीहरूलाई जीवनमा कहिल्यै सर्पको चाहिँ नि भय पनि हुने छैन भन्ने किसिमको कुराहरू पनि सर्पहरूले त्यहाँनिर वासुकीहरूले, तक्षकहरूले बताइदिएका छन्। साथसाथै के भनेका छन् भन्नु होला भने, यो जरत्कारुणाम जातो जरत्कारो महायश जनमेजयस्य यज्ञन्ति आस्तिक वचनं स्मर। जनमेजय आस्तिकस्य वचन श्रुत्वा यो सर्प न निवर्तते। मतलब आस्तिकको यो वचन सुनेर पनि कुनै सर्प यदि आइरहेको छ भने त्यो सर्प यदि फर्कँदैन भनेदेखि सिंस वृक्ष फलो यथा भनेको त्यो जसरी चाहिँ त्यो एउटा फल चाहिँ जसरी आकाशबाट खसेपछि जमिनमा खसेर जम्मै टुक्रा टुक्रा हुन्छ, त्यसै गरी त्यो सर्पको टुक्रा टुक्रा हुनेछ भनेर त्यहाँनिर कुरा आएको छ। महाभारतमा एउटा बडो मिठो चाहिँ मन्त्र छ। त्यो मन्त्र चाहिँ म हजुरहरूलाई यहाँनिर सुनाउँ। के भन्छ भनेदेखि यहाँनिर मैले त्यो मन्त्र, यो जरत्कारुणा जातो जरत्कारु महायशा आस्तिक सर्पसत्रेय पन्नगात यो विरक्षत च आस्तिकस्य वच श्रुत्वा यो सर्प न निवर्तते सतधा विद्यते मूर्धनि सिंस वृक्ष फलम यथा। अब सर्प आइरहेको बेलामा यो मन्त्र यदि पाठ गर्ने हो भनेदेखि आस्तिकस्य वच श्रुत्वा यो सर्प न निवर्तते ससाप विद्यते मूर्धनि सिंस वृक्ष फलो यथा भनेको
त्यसलाई चाहिँ नि त्यो सर्पको चाहिँ टाउको यसरी फुट्ने छ भनेर यहाँनिर उल्लेख गरिएको छ। र यो मन्त्र जप गर्यो भनेदेखि सर्पहरूको भय कहिल्यै पनि हुँदैन। हामीले यो मन्त्र अनि अब संस्कृतको यो मन्त्र जानिएन भने तापनि आस्तिक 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 मात्रै यदि भन्ने हो भने पनि, सर्प यदि वरिपरि आइरहेको छ र आस्तिक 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 मात्रै भन्ने हो भने पनि सर्प तत्काल चाहिँ नि भाग्छ है भनेर महाभारतमा चाहिँ नि भगवान व्यास र गणेशले लेख्नु भएको छ। त्यो चाहिँ अब हामीले यसो हेर्दाखेरिमा हो जस्तो मलाई कुन लाग्यो भने कुनै बेलामा मेरो पनि त्यहाँनिर बरन्डामा सर्प ठ्याक्क आइपुगेको थियो। त्यो बेला मैले पनि कसै आस्तिक भन्ने शब्द चाहिँ नि उच्चारण गरिदिएको थिएँ। यसरी भाग्यो कि कहाँनिर गयो भन्ने कुरा पत्तै पाउन सकिएन, त्यस्तो छिटो चाहिँ नि भागेको छ। त्यस कारणले हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ नि थोरै भने। र आस्तिक पर्व यसरी हामीले महाभारतको आदि पर्व अन्तर्गतको आस्तिक पर्वको बारेमा आज हामीले चर्चा गर्यौं। र यो आख्यान महाभारतको यो उपक्रम यदि सुन्ने हो भने हामीलाई सर्पको भय हुँदैन भन्ने किसिमको कुरा पनि यसको चाहिँ नि यो पाठको चाहिँ नि श्रुति फल भनौँ न, श्रुति फलमा उल्लेख गरिएको छ। जे होस् यति बेरसम्म आज जे होस् महाभारतको आस्तिक पर्वको बारेमा कुरा गरियो आदि पर्व अन्तर्गत। हजुरहरू सबैजनाले प्रेमपूर्वक सुनिदिनु भयो। सबैहरूप्रति आभार प्रकट गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।